कति ठाउँ अब हुन्छ नि त, अब दलहरूले पैसा खाए अथाह प्रयासपछि अनि मेरोबाट। हेलो फ्याम, वेलकम ब्याक टु माई च्यानल एन्ड वेलकम ब्याक टु माई एनदर भिडियो। होइन, आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। अहिले चाहिँ म रुममै छु अनि त्यसपछि अहिले यस्तो हावा लागिरहेको छ अनि यहाँ भर्खर पानी आइरहेको थियो अनि म यहीँ घर पछाडि बसेर अनि भिडियो बनाउँ भनेर अनि एउटा भिडियो बनाउनु थालेको छु। होइन, तर आजको भिडियोमा मैले के भन्नलाई चाहिँ के भन्नको लागि भिडियो बनाएको चाहिँ भने चाहिँ मैले युके आएर अनि युकेमा आएको चाहिँ हामी युके आएको चाहिँ सात महिना भइसक्यो। अनि युके आएर अनि मैले युकेमा जब कसरी पाएँ त, अनि के गरेर जब मिल्यो, अनि यहाँ जब पाउनको लागि कस्तो छ, के गर्नुपर्छ भनेर चाहिँ एउटा सानो भिडियो बनाउँछु भनेर अनि भिडियो बनाउनु लागेको। मोबाइल 10 चोटि राख्दा पनि मोबाइल अडेन, अहिले चाहिँ यहाँ खुसीमा मोबाइल अडाएर मैले भिडियो बनाउन थालेको छु। तर कस्तो आएको छ यहाँ भिडियो पनि म राम्रोसँग देख्न पाएको छैन, अहिले फेरि हेरेर नभए एडिट गर्छु। अनि ल, भिडियो हेर्नु होला लास्टसम्म। योभन्दा अगाडिका भिडियोहरू, सबै भिडियोहरू हेरिदिनु भएको छ, यो भिडियोलाई नि माया गरिदिनु होला। होइन, अनि अब यही भन्दै मेरा 2-4 शब्द यही थाती राख्दै चाहिँ मैले भिडियो चाहिँ सुरुवात गर्छु। होइन, त्यसपछि कस्तो हुन्छ अनि कसरी जब पायो, कसरी अब यहाँको स्ट्रगल, यहाँ कसरी म पैसा सेभिङ हुन्छ, यताउति सबै खर्चहरू, होइन, अब सबै कुरा यो भिडियोमा भन्न नपाएँ नि, आउने भिडियोमा चाहिँ मैले चाहिँ भन्छु। अहिले चाहिँ मैले जब चाहिँ कसरी पाएँ त, त्यो कुरा चाहिँ मैले हजुरलाई भन्छु। होइन, ल हेर्नु होला है त। अनि नेपालमा धेरै गरियो, होइन, अनि त्यसपछि विदेशमा पनि, अनि विदेश पनि धेरै एप्लाई गरियो तर कोही पनि भएन। अनि कति एप्लाई गर्दा कोही पनि भएन, कति ठाउँ पैसा डुब्यो, कति ठाउँ अब हुन्छ नि त अब दलहरूले पैसा खाए अथाह प्रयासपछि अनि मेरोबाट हुँदै नभएपछि अनि मैले अब मेरो मिसेस झरना भट्टराईबाट अनि स्टुडेन्ट भिजा एप्लाई गरेर अनि हामी चाहिँ युकेमा आएको। होइन, अनि हामी अक्टोबर 3 हामी युके ल्यान्ड भएको भनेपछि अब अहिले अगस्त सेप्टेम्बर, अब एक वर्ष हुन लागेला, अब 7-8 महिना भयो हामी यहाँ आएको। अनि त्यसपछि अनि यहाँ दिदी दाई हुनुहुन्थ्यो हाम्रो, अनि दिदी दाई हुनाले चाहिँ हामीलाई एकदम हेल्प भयो। होइन, अब त्यो दिदी दाईले गर्नुभएको गुण दाई त्यो त कहिले पनि बिर्सिन सकिन्न। हामीलाई युकेमा टेकाएको नै उहाँ दाई दिदीले नै हो भन्छु म। होइन, अनि अब दिदी दाई हुनुहुन्थ्यो अनि दाईले गरेर अनि त्यसपछि कुराकानी अब हुन्छ नि त कन्भर्सेसन यस्तो गरेर अनि युके नगरौँ भन्दा भन्दै दाईले यस्तो छ उस्तो छ अनि यसरी हुन्छ अनि गरिसकेपछि हुन्छ भनेर अनि हामी चाहिँ युके गरेर स्टुडेन्ट भिजा एप्लाई गरेर यहाँ आएको। अनि आइसकेपछि अनि हामी आउँदाखेरि केही पनि थिएन, रुम कहाँ बस्नु त्यति बेला त, अनि स्टुडेन्टको एकदम फ्लो थियो, अनि त्यसपछि स्टुडेन्टको एकदम फ्लो, अनि स्टुडेन्टहरू डिपेन्डेन्ट अहिले पो अनि डिपेन्डेन्ट बन्द गर्यो त्यति बेला चाहिँ लास्ट थियो नि त डिसेम्बरबाट चाहिँ, अनि डिपेन्डेन्ट ल्याउनु नपाइने सिस्टम गरायो, अनि त्यसपछि सिस्टम गराइसकेपछि अहिले चाहिँ पहिला चाहिँ एकदम त्यति बेला चाहिँ एकदम थियो कि, अनि सब रुम नपाइने, काम नपाइने अनि त्यति भयो। अनि त्यस गर्दा गर्दै अनि आएर अनि दाइहरूसित अनि एउटा रुममा हामी नानी पनि अनि 5 जना चाहिँ रुममा 1 महिना जन तन रुममा बसिसकेपछि अनि त्यही एडजस्ट गरेर बसी, एकै ठाउँ पकाउने, एकै ठाउँ खाने, एउटै रुममा अनि अब 4 जना भइमा सुतेर 5 जना हामीले चाहिँ त्यसरी 1 महिना बिताइसकेपछि अनि यहाँ अहिले जुन हामी बसिरहेको ठाउँमा चाहिँ रुम पाएर अनि यहाँ हामी अहिले पनि सँगै छौँ। दाई दिदी या नानी एउटा रुममा हुनुहुन्छ, हामी एउटा रुममा बसेछौँ, अहिले पनि सँगसँगै छौँ हामी। त्यसपछि अब त्यहाँ आइसकिसकेपछि अनि दिदीले यता अब उता काम गर्नु थियो, अब दाईले चाहिँ अब स्टुडेन्ट भइसकेपछि पार्ट टाइम, दाईले फुल टाइम काम गर्न नपाउने। त्यसपछि दिदीले काम गर्ने ठाउँमा चाहिँ दिदीले जहाँ आफूले काम गर्नुहुन्थ्यो अनि त्यहाँबाट यहाँ फेरि कामको लागि चाहिँ एकदम रिफरेन्स चाहिने, आफ्नो मान्छे चाहिने, त्यस्तो हुन्छ। यहाँ चाहिँ काम गर्न जानुहोस् नजानुहोस् यहाँ केही पनि मतलब हुँदैन, यहाँ सिर्फ के हुन्छ त अनि एउटा आफ्नो मान्छे कोही भइदियो भने त्यसले पनि रिफरेन्समा चाहिँ यसले अब मेरो आफ्नो मान्छे हो, यसले चाहिँ राम्रो काम गर्छ, यसले चाहिँ धोका दिँदैन है भन्ने एउटा सिर्फ एउटा पोइन्टको मान्छे भयो भने चाहिँ काम पायो। काम जानुस् नजानुस् यहाँ काम मतलब हुँदैन, जे काम पनि। अनि त्यहाँ काममा इन्ट्री भइसकेपछि अनि काम सिकाउने अनि सबै कुरा स्टार्टिङबाटै हुन्छ कि, अब काम सिकाउने। अब नेपालमा त हामी अब कतै जागिर खोज्न गयो भने पनि पहिल्यै उचाइयो नि त, पहिल्यै सिभी चाहियो, सिभीमा कति वर्ष काम गरेको हो, कति पढेको, एक्सपिरियन्स सब देखाउनुपर्छ नि। यहाँ चाहिँ
छु काम गर्न गरेर नपढेको पनि अब त्यो मतलब भएन अनि एक्सपिरियन्स पनि यो गरेको थियो मतलबै भएन कि गइसकेपछि त्यहाँको स्टार्टिङबाट आफू स्टार्टिङमा सुरु गऱ्यो भने एक सप्ताह दस दिनमा चाहिँ त्यहाँ कामको हुन्छ नि लयमा लेखिन्छ अनि काम सिकाउँछ त्यहाँको मान्छे त्यहाँदेखि स्टार्टिङ हुन्छ दस दिन त्यहाँ सिकाएको बेलामा नि पैसा पाइन्छ यहाँ चाहिँ होइन अब काम सुरुमा त कसले काम जाने हुन्छ र अनि एक्सपिरियन्स खोजेर सबै कुरामा सक्षम त को हुन्छ कोही पनि हुँदैन नि त अनि म के भन्दै थिएँ अनि दिदीले काम गर्ने ठाउँमा चाहिँ अनि दिदीले अब भन्नुभयो अनि म गर्ने काममा ठाउँमा चाहिँ हजुर फुल टाइम वर्कर हो होइन फुल टाइम वर्कर हो अनि त्यसपछि एकचोटि अब म्यानेजरलाई म्यासेज गर्नुहोस् न त भने पहिला चाहिँ हाम्रो नेपाली म्यानेजर पनि हुनुहुन्थ्यो काम गर्ने चाहिँ अनि उहाँलाई गरेर त हुँदैन अनि उहाँभन्दा माथिको मान्छेलाई चाहिँ म्यासेज गर्नुपर्ने हुन्छ एकचोटि म्यासेज गर्नुहोस् न त वाट्सएपमा भनेर नम्बर दिनुभयो मैले चाहिँ दिदीले दिइसकेपछि अनि म्यासेज गरेर त्यसपछि अब हुन्छ नि त अब यहाँ म फुल टाइम वर्कर हो अनि यदि त्यहाँ कुनै काम खाली छ भने म काम गर्न चाहिँ फ्री छु यताउता भनेर अब तिन चारचोटि म्यासेज गरियो अनि त्यसपछि एकचोटि दिदीले पनि उहाँ गएर चाहिँ भन्नुभयो होला सायद उहाँले दिदीले भन्नुहुन्थ्यो ने जुन नेपाली म्यानेजर हुनुहुन्छ उहाँलाई पनि भन्नुभयो त्यसपछि मेरो म्यासेजको रिप्लाई आयो अनि म्यासेजको रिप्लाई आयो अनि यति बजे अनि आफ्नो पासवर्ड बिआरपी लिएर चाहिँ इन्टरभ्यू दिनको लागि भनेर बोलायो अनि गएँ म गइसकेपछि अनि त्यसपछि इन्टरभ्यू भयो अनि त्यसपछि इन्टरभ्यूमा त्यस्तो नर्मल्ली इन्टरभ्यूमा त्यस्तो केही पनि भएन अनि जस्तो आफ्नो पासपोर्ट र बिआरपी सो गर्नु पऱ्यो सो गरिसकेपछि अनि त्यसपछि अनि मेल आउँछ मेल आइसकेपछि एउटा फर्म फिलअप गरिसकेपछि तपाईँ कहिले काममा आउने भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ एउटा एप हुन्छ एपबाट चाहिँ सिफ्टहरू हेर्ने त्यसपछि आफूलाई कुन नाइट सिफ्ट डे सिफ्ट त्यसरी हुन्छ भनेर अनि त्यसरी म काममा लागेको होइन अनि मैले के काम गर्छु यो गर्छु भनेर सबै कुरा एउटै भिडियोमा बतायो भने त अनि मजा आउँदैन त्यही भएर अनि अब म के काम गर्छु अनि भनेर चाहिँ मैले अर्को भिडियोमा नि बनाउँछु अनि यो भिडियोमा चाहिँ अनि अब दिदीले जहाँ काम गर्नुहुन्थ्यो त्यहीँ काम लागेँ म त्यसपछि काम लागिसकेपछि अनि त्यसपछि अनि दुई महिनापछि मैले चाहिँ त्यहीँ झर्नलाई अनि त्यहीँ काममा त्यहीँ उ गरेर कुरा गरेर त्यहीँ काममा लागिदिएँ अहिले चाहिँ हामी दुईजना अनि दिदी पनि हामी तिनजना सँगै काम गर्छौँ अनि अब एकदम यो मैले चाहिँ यो एकदम के हुन्छ नि अब दिदीहरूलाई हामीले चिनेको भनेकै अब टिकटकको माध्यमबाट चिनेको दाइ दिदीहरूलाई यति ऊ कुरा निभाउनु भयो नि अब त्यो अहिलेसम्म नि हामी अब छुट्टेको छैनौँ सँगै छौँ अब सधैँभरि सँगै बस्न पायोस् भन्ने अब एउटा ऊ होइन त्यही भएर अनि सँगै छौँ अनि सँगसँगै अहिले काम पनि सँग दाइले छुट्टै गर्नुहुन्छ हामी तिनजना सँगसँगै काम गर्छौँ बोल्दा बोल्दै के भयो होइन गाइस अब त्यही त अब मैले के काम गर्छु अनि यताउता भन्ने कुरा म अर्को भिडियोमा भन्नेछु अनि यो भिडियो चाहिँ मैले सिर्फ अनि कसरी काम पाएँ त यहाँ अब आइसकेपछि काम पाउन कत्तिको गाह्रो छ अब यस्तो यहाँ चाहिँ क्यासमा काम चाहिँ पाउँदैन क्यासमा काम पाउन चाहिँ एकदम गाह्रो हुन्छ क्यासमा काम पाउन गाह्रो हुन्छ अनि क्यासमा काम पाए पनि जम्मा तपाईँको 6 pound, 7 pound दिन्छ अनि अहिले त एनआईमा अनि यहाँको वेजेस रेट पनि बढेको हुनाले चाहिँ 12.7, 12 point अब कुनै वेयर हाउसमा काम गर्ने हो भने त 17, 18, 19, 20 पनि पाउँछ होइन ओभर टाइम नर्मल्ली पनि अब यो सेक्टरमा होटेलहरूमा अनि क्लिनिङहरूको काम गऱ्यो भने त नर्मल्ली पनि 12, 13 त पाउँछ अनि क्यासमा काम बाइचान्स क्यासमा काम पाए पनि एकदम के जम्मा तपाईँको क्यासमा काम पायो भने त जम्मा 6-7 दिने कि क्यासमा हुन्छ नि त अनि सुपर मार्केटहरूमा जस्तै यो अफ लाइसेन्स पसलहरूमा चाहिँ क्यासमा काम पाइन्छ कुनै कुनैले पाउँछ अन्त मैले कति ठाउँ खोजेँ खै कहीँ पाएन कुनै ठाउँमा कति ठाउँ गएँ म के भन्छ अरे ट्रायल दिनको लागि ती 3 घन्टा ट्रायल गराएँ लास्टमा चाहिँ ल तँलाई 1 हप्तापछि फोन गर्छु अनि त्यसपछि आइज नि त यहाँ टिमको म्यानेजमेन्ट हुँदैछ अनि टिम मिलाएपछि तँलाई फोन गर्छु त कसैले पनि फोन गर्दैन एउटा आफ्नो रिफरेन्स नभइकन त काम पाउन लास्टै गाह्रो त्यसपछि क्यासमा काम पाउन एकदम गाह्रो अनि हामी त डिपेन्डेन्ट हो अब जे भए पनि अब 1 वर्षको फी नेपालमै तिरेर आइसकेपछि मास्टरको 1 वर्ष 2 वर्षको कोर्स हुन्छ फी तिरेर आइसकिसकेपछि अनि अर्कोचोटिलाई चाहिँ तिर्नु पर्दैन भन्ने त हुन्छ नि त अब फुल टाइमले काम गरिसकेपछि फुल टाइमले फुल काम गरिसके त दिन नभनेर काम हानिसकेपछि त अनि स्टुडेन्टले अलिअलि काम पाएर जग्गाको पैसाले भाडा तिर्नु भयो भने हामीले कमाएको पैसा त एटलिस्ट बच्छ कि भन्ने एउटा हो तर खर्च धेरै एकदम अब ट्राभल कस्ट खाना खर्च रुम भाडा नर्मल्ली पनि रुम भाडा 650-700 त नर्मल्ली रुम भाडा पर्छ यहीँ नै हो होइन अब मेरो कुराहरू भनिहालेँ अनि मैले चाहिँ के काम गर्छु के अब हुन्छ नि यताउता मैले चाहिँ अर्को भिडियोमा चाहिँ अवश्य पनि भन्ने नै छु होइन अनि अब
लास्टमा भिडियो हेर्नुभयो होला, लास्टमा भिडियो हेरेर अनि अब धेरै भन्न त धेरै कुरा छ नि, तर के भन्नु के, अब हुन्छ नि त अब मान्छे कति फ्रस्ट्रेट हुन्छ, कति काम पाउँदैन सबै कुरा, अनि यताउता अब हुन्छ नि त, त्यही भएर अनि म फेरि अर्को अर्को भिडियोमा पनि कुराहरू भन्छु होइन, त्यही भएर अनि झर्नाले खाना बनाउँदै थिइन् मैले चाहिँ पछाडि यस्तो कुल कुल भर्खर पानी आएको अनि एक कुरा भिडियो बनाऊँ न त भनेर अनि भिडियो बनाउनु थालेको थिएँ। त्यसपछि ल भिडियो हेर्नुभयो लास्टसम्म, धेरै धेरै धन्यवाद। अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। अरू त के भनौँ, अरू अरू कुरा चाहिँ आउने भिडियोहरूमा चाहिँ मैले भन्नेछु होइन। त्यही भएर गाइज थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, फेरि पनि धेरै धेरै धन्यवाद। हाम्रो भेट फेरि अर्को नयाँ भिडियोमा हुने नै छ, त्यो भिडियो नआउँदासम्मको लागि म यो भिडियो चाहिँ एन्ड गर्छु है त। अनि भन्नु अब यस्तो कुराहरू धेरै एकदम धेरै धेरै छ, फेरि फेरि अरू भिडियोमा नि भन्नेछु है त गाइज, ल बाई।